सम्पूर्णलाई नमस्कार सेयर बजार सम्बन्धी ताजा र जानकारीमूलक भिडियोहरू ल्याउने क्रममा आज पनि म हजुरहरूमाझ उपस्थित भइसकेको नेपाली सेयर बजारको क्षेत्रमा फेरि अर्को एउटा नयाँ कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेको गर गर था छ गर था र आज हामी यस भिडियो मार्फत चाहिँ यस कम्पनीले आफ्नो आइपिओ कहिले निष्कासन गर्दैछ साथै कति रकम बराबरको आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा हामीलाई हात पर्ने सम्भावना के कति रहन्छ र यस कम्पनीबाट हामीले गरेको हजारको लगानीबाट सर्ट टर्ममा कति प्रफिट कमाउन सकिन्छ भन्ने कुराको बारेमा आज हामी यस भिडियो मार्फत चर्चा गर्नेछौँ यस राभा इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेडले लि आजभन्दा केही समय अगाडि आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ र अहिलेको समयमा दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो यस कम्पनीले टोटल आठ करोड चालिस लाख रकम बराबरको आठ लाख चालिस हजार किता सेयर आइपिओ मार्फत निष्कासन गरेको छ यस कम्पनीले निष्कासन गरेको मध्येबाट पनि दुई लाख असी हजार किता सेयर यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी छप्पन्न हजार कित्ता सेयर यस कम्पनीले वैदेशिक रोजगारीमा गएका लगानीकर्ताहरूको लागि छुट्याएको थियो र बाँकी रहेको छ लाख छयानब्बे हजार तिन सय तिस कित्ता सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गर्न लागेको छ जुन चाहिँ एकदमै थोरै मात्रामा चाहिँ यस कम्पनीले सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको छ अहिलेको समयमा सेयर बजारमा लगानीकर्ताहरूको सङ्ख्या एकदमै उत्साहजनक रहेको छ झन् अहिले यता दुई तिन दिनदेखि चाहिँ सेयर बजारमा पनि केही केही हरियाली छाएको छ र यही कारणले गर्दा पनि सेयर बजारमा फेरि पनि लगानीकर्ताहरूको आकर्षण पहिले जस्तै देखिन चाहिँ सुरु भइसकेको छ यही कारणले गर्दा पनि यस कम्पनीले पनि निष्कासन गरेको आइपिओमा हात पार्ने सम्भावना एकदमै न्यून रहेको छ यस कम्पनीले निष्कासन गर्न लागेको सेयरको टोटल मध्येबाट पनि पन्ध्र हजार सत्चालिस कितास सेयर यस कम्पनीले आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको छ भने त्यस्तै गरी सडतिस हजार छ सय कितास सेयर यस कम्पनीले सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको छ लाख त्रिचालिस हजार छ सय त्रिचालिस कितास सेयर यस कम्पनीले सर्वसाधारणहरूको लागि बिक्री खुल्ला गर्न लागेको छ जुन कम्पनीमा चाहिँ जम्मा चौसठी हजार तिन सय छैसठीजना लगानीकर्ताहरूले मात्र यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ भने अन्य बाँकी लगानीकर्ताहरू यस कम्पनीको आइपिओ पर्नबाट वञ्चित रहने देखिएको छ र चौसठी मध्येबाट पनि चारजना भाग्यमानी लगानीकर्ताहरू जसले चाहिँ दस किताबभन्दा बढी बिस किताबसम्मको लागि आवेदन दिनुहुन्छ त्यस्ता चारजना भाग्यमानले चाहिँ एघार एघार किताको दरले आइपिओ हात पार्ने सम्भावना रहेको छ र यस कम्पनीमा चाहिँ टोटल तपाईँहरूले थोरैमा दस किता र बढीमा दस हजार किताबसम्मको लागि आवेदन दिन सक्नुहुन्छ र तपाईँहरूले धेरै आवेदन दिँदैमा पर्छ भन्ने हुँदैन त्यही भएर बिस किताबभन्दा बढीको लागि चाहिँ आवेदन दिनु चाहिँ जरुरी हुँदैन तपाईँले बिस किताबभन्दा जति बढी किताबको लागि आवेदन दिए पनि तपाईँहरूलाई पर्ने भनेको त्यही दस किता र यदि कोही चारजना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ एघार किताको दरले यस कम्पनीको सेयर हात पार्न सफल हुनुहुनेछ र यदि तपाईँलाई दस किताबभन्दा बढी भर्न मन लाग्छ भने चाहिँ बिस कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीले अब आइपिओ कहिले निष्कासन गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ यही जेठको अठार गतेबाट यही जेठको बाइस गतेसम्म चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो र यस कम्पनीको नेटवर्थको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ तिरासी रुपियाँ दस पैसा रहेको छ भने त्यस्तै गरी यस कम्पनीको इपिएस चाहिँ माइनसमा रहेको छ यस कम्पनीको इपिएस चाहिँ माइनस सोह्र रुपियाँ रहेको छ र रह यसबाट हामीले के कुरा बुझ्न सकिन्छ भने यदि हामीले अब सय रुपियाँ प्रति किताब सय रुपियाँको दरले हामीले यस कम्पनीको सेयर खरिद गर्दा चाहिँ हामी सो सोह्र रुपियाँ चाहिँ हामीलाई लस भएको भनेर चाहिँ यस कम्पनीमा बुझिन्छ र अब यो सेक्टरमा चाहिँ अब तपाईँ तपाईँहरूले चाहिँ अब यस्तो सेक्टरको कम्पनीको सेयर चाहिँ अब लङ टर्मको लागि भन्दा पनि सर्ट टर्ममै आइपिओ पऱ्यो भने पनि सर्ट टर्ममै केही समय चाहिँ होल्ड गरेर त्यसपछि बेचेर अर्को सेक्टरमा चाहिँ सिफ्ट हुन सक्नुहुन्छ र यो कम्पनी चाहिँ तपाईँहरू लङ टर्मको लागि भन्नुहुन्छ भने चाहिँ लङ टर्मको लागि चाहिँ त्यति राम्रो कम्पनी छैन सर्ट टर्मको लागि चाहिँ तपाईँहरूले सजिलै हजारको लगानीबाट चार पाँच हजारसम्म चाहिँ कमाउन सक्नुहुन्छ अझ त्योभन्दा अब मार्केट माथि नै गयो भन्दा त अब त्योभन्दा पनि बढी कमाउन सक्नु होला अहिलेको समयमा अब मार्केट पनि केही दिनदेखि लगातार बढ्ने क्रम जारी नै रहेको छ र अब मार्केटले पनि भर पर्ने कुरा हो जुनसुकै स्टकलाई पनि कति बन्ने भन्ने कुरा र तपाईँहरूले यस कम्पनीलाई चाहिँ लङ टर्म नभइकन सर्ट टर्मको लागि चाहिँ ट्रेड गर्न सक्नुहुनेछ र अब यस कम्पनीको ओपनिङ प्राइस कति हुन्छ भन्नुहुन्छ भने जुनसुकै कम्पनीहरूलाई पनि ओपनिङ प्राइस भनेको नेटवर्कको थ्री टाइम्ससम्म चाहिँ ओपनिङ प्राइस राख्न सक्ने व्यवस्था रहेको छ र यस कम्पनीले पनि यही कुरालाई बेस मानेर हेर्ने हो भने यस कम्पनीको ओपनिङ प्राइस चाहिँ तिरासी रुपियाँ दस पैसादेखि दुई सय उनपचास रुपियाँ तिस पैसासम्मको हाराहारीमा यस कम्पनीको ओपनिङ रेन्ज हुन जाने देखिएको छ र अब कुनै कम्पनीले हाईमा पनि का आफ्नो कारोबार सुरु गर्छन् भने कुनै कम्पनीले लो प्राइसमा र कुनै कम्पनीले बिसमा रहेर चाहिँ आफ्नो चाहिँ ओपनिङ डेज राख्ने देखिएको छ र यस कम्पनीले यही जेटको अठार गतेबाट बाइस गतेसम्म चाहिँ आफ्नो आइपिओ निष्कासन गर्न लागेको छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू